अब यो स्टेसनबाट चाहिँ बाहिर गइँदैछ होइन। यहाँ अगाडि यो त मेरो अरू त त्यस्तो केही पनि होइन, एउटा घडी एउटा किन्छु होला। त्यही हो आजको भ्लग चाहिँ त्यति नै हुन्छ त गाइस है। अब यहाँ चाहिँ म अलिकति हिँड्नुपर्छ। यो स्टेसन वरिपरिको भ्यूहरू चाहिँ हल्का छ त गाइस। होइन घट्छ तपाईँको 125 कतिसँग 100 सारी कसको यता गुड्का यता ल। आज चाहिँ मैले लिएको चाहिँ यो हो त खरै चाहिँ। घडी किनेर निकै हराइसकेको छ र आजलाई चाहिँ यति नै। अब फेरि म अर्कै ठाउँतिर जान्छु होइन। सो आजलाई चाहिँ यो भिडियो यति नै। नेक्स्ट भिडियोतिर भेटौँला है त।